टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईहरुकै अनलाइनको दुनियाँको साथी। यदि तपाईले हाम्रो यो भिडियो फेसबुकबाट हेर्दै हुनुहुन्छ चाहिँ हाम्रो पेजलाई लाइक गर्नुहोला। मनको कुरा तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। डेली टेक न्यूज नेपालीमा हेर्नको लागि चाहिँ टेक्नेब्स युट्युब च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। यदि हामीले आज पनि नेपालको अपडेटको बारेमा कुरा गर्ने हो चाहिँ आज चाहिँ एउटा भन्नुपर्छ स्पेशल चाहिँ केही ग्याजेटहरु चाहिँ नेपाली बजारमा लन्च भएको छ। फाइनली Xiaomi या Redmi ले आफ्नो एउटा कन्फ्युजन नाम गरेको मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरेको छ। मैले किन यस्तो भनेको भने तपाईले थाहा पाइसक्नु भएको होला, सायद तपाईले हाम्रो भिडियो पनि हेर्नु होला। Redmi 10 चाहिँ नेपाली बजारमा आएको छ। इन्टरनेशनल मार्केटमा चाहिँ हामीले कुरा गर्ने चाहिँ Redmi 10C को नामबाट रहेको छ भने इन्डियामा Redmi 10 र Redmi 10 Power को नामबाट आएको छ। तीन चार नाम छ। नेपालमा चाहिँ Redmi 10 को नामबाट आएको छ। 6000 mAh को ब्याट्री ब्याकअप रहेको छ। स्न्यापड्रागन को 680 का यसको प्रोसेसर रहेको छ। दुईटा भेरिएन्ट पनि नेपाली बजारमा चाहिँ अवेलेबल छ। मिक्स फिलिङ छ, कोही चीज राम्रो छ, कोही चीज नराम्रो छ। यसको कारण मैले चाहिँ इन्टेल भिडियो पनि बनाएको छु। स्पेशली भने डिस्प्ले मलाई मन परेन र उसको चाहिँ चार्जिङ एडेप्टर 10 वाट को दिएको छ। 18 वाट को चाहिँ मोबाइलले सपोर्ट गर्छ। बाकी तपाईहरुले चाहिँ हाम्रो त्यो फुल भिडियो पनि हेर्न सक्नुहुन्छ। प्राइसको बारेमा चाहिँ हामीले कुरा गर्ने चाहिँ 4GB र 64GB स्टोरेज वालाको प्राइस चाहिँ 19000 रुपैयाँ रहेको छ भने 6128GB स्टोरेज पर चाहिँ 22000 रुपैयाँ रहेको छ। तपाईलाई प्राइस के कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। अर्को अपडेटको बारेमा कुरा गर्ने हो चाहिँ यदि तपाई गेमर हो भने चाहिँ तपाईहरुको लागि एउटा खुसीको कुरा छ। स्पेशली चाहिँ मोबाइल के रे डेस्कटपबाट या चाहिँ कम्प्युटरबाट तपाईले गेम खेल्नुहुन्छ, तपाईले चाहिँ मोनिटर चाहिएको छ भने चाहिँ एकदमै राम्रो डेलको चाहिँ दुईवटा मोनिटर चाहिँ नेपाली बजारमा चाहिँ लन्च भएको छ। स्टार्टिङ भेरिएन्ट चाहिँ 30000 रुपैयाँमा रहेको छ हैन। सो जानुस् हेर्नुस्, राम्रै मोनिटरहरु चाहिँ नेपाली बजारमा पनि अहिले चाहिँ अवेलेबल रहेको छ। यसैगरी अर्को अपडेटको यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ Realme को तर्फबाट। Realme ले आफ्नो फ्ल्यागशिप लेभलको मोबाइल चाहिँ नेपाली बजारमा लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ, जुन रहेको छ Realme GT2 Pro। एकदमै राम्रो चाहिँ यो मोबाइल रहेको छ। फ्ल्यागशिप लेभलको मोबाइल हो। डिजाइन लुक्स पनि राम्रो रहेको छ। मेन त हुन्छ प्राइस चाहिँ के कति हुन्छ। यदि हामीले रुमर्सको कुरालाई मध्यनजर राख्ने हुन्छ यसको प्राइस चाहिँ नेपाली बजारमा 80 to 85000 रुपैयाँ चाहिँ हुन्छ भन्ने कुरा आएको छ। स्टार्टिङ भेरिएन्ट 8GB र 128GB स्टोरेजको हेरौँ के कस्तो गर्छ। हुन त Realme नेपालले अहिले चाहिँ नेपालमा प्राइसहरु पनि राम्रै चाहिँ बनाएको छ। आई होप दैट यसको पनि प्राइसहरु चाहिँ राम्रै हुनेछ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ Motorola Razrबाट। Motorola फोल्डेबल मोबाइलका केही लाइभ इमेजहरु चाहिँ बाहिर आएको छ र यसको रुमर्स चाहिँ स्न्यापड्रागन को नयाँ जुन प्रोसेसर आएको छ, नयाँ भन्नु पर्यो न, स्न्यापड्रागन 8 हैन Gen 1 प्लस को चाहिँ सायद हामीले प्रोसेसर देख्न सक्छौं भन्ने कुरा पनि आएको छ। केही लाइभ इमेजहरु चाहिँ यहाँ आएको छ, तपाईले हेर्न सक्नुहुनेछ। अर्को अपडेट चाहिँ हामीले कुरा गर्ने हुन्छ अर्को अपडेट रहेको छ Samsung को तर्फबाट। Samsung को आउन लागेको क्लाइम शेपको मोबाइल अहिले हामी चाहिँ 25 वाट को चाहिँ चार्जिङ एडेप्टर देख्न सक्छौं भन्ने कुरा पनि आएको छ, जुन चाहिँ चाइनाको चाहिँ FCC मा चाहिँ अलरेडी लिस्ट भइसकेको छ। हेरौँ अब चाहिँ ग्लोबली रूपमा चाहिँ Samsung पनि के गर्छ आफ्नो चार्जिङ एडेप्टरलाई लिएर। रचिनको चाहिँ क्लाइम शेप र फोल्डेबल मोबाइलको चाहिँ हिन्चेसहरु र डिस्प्लेहरु चाहिँ एकदमै राम्रो हुन्छ भन्ने कुरा पनि आएको छ। डेफिनेटली थर्ड फोर्थ जेनेरेसन हो, अब राम्रो त हुने नै भयो। अर्को अपडेटको यदि हामीले कुरा गर्ने भने चाहिँ अर्को अपडेट रहेको छ Xiaomi को तर्फबाट। चाइनामा चाहिँ केही कन्फिगरेसन चाहिँ बाहिर आइसकेको छ। Xiaomi को चाहिँ 12S Pro को चाहिँ केही कन्फिगरेसन चाहिँ बाहिर आएको छ, जसमा चाहिँ Dimensity 9000 को प्रोसेसर हुन्छ भन्ने कुरा पनि आएको छ। यसको साथसाथै यसको चाहिँ क्यामेराहरु पनि एकदमै राम्रो हुन्छ भन्ने कुरा आएको छ। हेरौँ अब चाहिँ लन्च भएपछि नेपालमा चाहिँ कहिले र के नामले चाहिँ हामी चाहिँ देख्न सक्नेछौँ। यसैगरी अर्को अपडेट रहेको छ इन्फिनिक्सको तर्फबाट। इन्फिनिक्सले आफ्नो चाहिँ एउटा आफ्नो नोट सिरिजलाई इन्डियन बजारमा चाहिँ छिटै लन्च गर्ने तयारी गरिरहेको छ। यसले चाहिँ मार्भलसँग चाहिँ कोलाबोरेसन गरेर चाहिँ डक्टर स्ट्रेन्जको चाहिँ म्याडनेसको चाहिँ थिमहरु चाहिँ लिएर चाहिँ हामी चाहिँ तयारी गरिरहेको छ, जुन इमेज तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। र चाहिँ मे 20 मा चाहिँ उनीहरुले इन्डियन बजारमा लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। हेरौँ अब चाहिँ नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ उनीहरु चाहिँ लन्च गर्छ। सो राम्रै हो न, इन्फिनिक्सले पनि अब मार्भलसँग चाहिँ कोलाबोरेसन गरेर चाहिँ यस्तो खालको मोबाइलहरु निकाल्नु भनेको चाहिँ म चाहिँ राम्रो नै मान्छु। सो यति रहेको छ आजको अपडेट चाहिँ। यदि हामीले गेमको बारेमा कुरा गर्न चाहिँ एपिक स्टोरमा चाहिँ एउटा गेम अवेलेबल छ, जानुस् हेर्नुस्। नेक्स्ट वीक चाहिँ ट्रिपल ए गेम पनि आउँछ, सो गएर चाहिँ क्लाइम गर्न सक्नुहुन्छ। नेक्स्ट वीक हो, केही दिन बाँकी नै छ। त्यसपछि हामीले चाहिँ मिस्ट्री गेमलाई पनि देख्न सक्नुहुन्छ। पहिलाबाटै मेमा चाहिँ उले चाहिँ दिने गरिरहेको छ। सो हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, यदि तपाई गेमरहरु चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु होला। विभिन्न ट्रिपल ए गेमहरु चाहिँ आउने चाहिँ तयारी गरिरहेको छ। आई होप दैट तपाईलाई भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्टमा कमेन्ट गर्नुहोस्। यदि तपाई हाम्रो च्यानलमा नयाँ आउनुभएको च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला।